नमस्कार मित्रहरू यहाँहरूलाई स्वागत छ न जानकारी टेक नेपाल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई यो भिडियोमा वाइफाईको पासपोर्ट चेन्ज गर्न सिकाउँछु तपाईँहरूले आफ्नो घरमा वाइफाई राख्नुभएको छ तपाईँहरूको वाइफाई धेरै नै स्लो चलिरहेको छ तपाईँहरूलाई शङ्का लाग्दैछ कसैले तपाईँहरूको वाइफाईको पासपोर्ट थाहा पाएको छ र त्यो पासवर्डहरूले गर्दाखेरि अरूले थाहा पाएको हुनाले गर्दाखेरि वाइफाईहरू धेरै स्लो चलिरहेको छ भने हामीले वाइफाईको पासपोर्डलाई चेन्ज गरेर छिटो र स्पिड बढाउन सक्छौँ हामीले कसरी वाइफाईको पासवर्ड चेन्ज गर्ने भनेर म तपाईँलाई स्टेप बाई स्टेप कम्प्लिट प्रोसेस सिकाउँदैछु छिटो र सजिलो तरिकाबाट सबभन्दा पहिला तपाईँले आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि यहाँ आफ्नो वाइफाईको राउटरको पछाडिको भागको फोटो लिनु होला एउटा यस्तो पछाडिको भागमा यहाँ लेखेको हुन्छ तपाईँहरूले देखाएको हुन्छ आइपिएड्रेस युजर नेम र पासवर्ड मिला पर यो तिनवटा चिज हामीलाई आवश्यक पर्छ यो आइपी एड्रेस चाहिन्छ हामीलाई त्यसपछि युजर नेममा के नाम छ त्यो चाहिन्छ हामीलाई त्यसपछि यहाँनिर पासवर्ड पनि हुन्छ एडमिन नेम भनेर एडमिन भनेर यो हामीलाई चाहिन्छ चाहा। तपाईँहरूले फोटो लिनुहोला अथवा यसलाई नोट गर्नुहोला कपीमा लेख्नु होला वाइफाईको पछाडिको राउटरको यो भागको यो त्यसपछि तपाईँहरूले आफ्नो मोबाइलको सेटिङमा जानुहोला मोबाइलको सेटिङमा जानुहोला मोबाइलको सेटिङमा गइसकेपछि अब तपाईँहरूले आफ्नो वाइफाई देख्नुहुनेछ यहाँनिर वाइफाई देखाइरहेको छ त्यो वाइफाई देखाइरहेको ठाउँमा तपाईँहरूले क्लिक गर्नुहोला यहाँनिरबाट वाइफाई देखाएको ठाउँमा क्लिक होला त्यसपछि यहाँनिर वाइफाई देखाइरहेको छ आफ्नो नाम यो एरोमा क्लिक गर्नु होला यो एरोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ गेटवेमा देख्दै हुनुहुन्छ यो एड्रेस हो यो एड्रेस तपाईँहरूको राउटरको पछाडिको भागमा पनि हुन्छ र यहाँनिर यहाँनिर पनि देखाएको हुन्छ यसलाई म्याच होला त्यो आइपी एड्रेस सेम भयो भने अब तपाईँले यो आइपी एड्रेसलाई गुगल क्रोममा राखेर चाहिँ तपाईँले मोबाइलबाट पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ आज मोबाइलबाट पासवर्ड चेन्ज गर्न सिक्नु नै आज एकदम इजी तरिकाबाट इजी वेमा तपाईँलाई मोबाइलबाटै आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सिकाउँछु अब त्यो तपाईँलाई त्यति थाहा भइसकेपछि तपाईँले आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोला गुगल क्रोममा गइसकेपछि अब तपाईँहरूले गुगल क्रोममा टाइप गर्नुहोला अघि मैले त्यहाँ देखाएको थिएँ तपाईँहरूलाई आइपिए एड्रेस भनेर त्यो आइपिए एड्रेस जे थियो राउटरको पछाडि पनि थियो र वाइफाईको तल पनि थियो त्यो आइपिएड्रेसलाई तपाईँहरूले यहाँनिर जस्ताको तस्तै टाइप गर्नुहोला गुगल क्रोममा गएर अथवा गुगलमा गएर यसरी मैले मेरो एड्रेस टाइप गर्दैछु भने तपाईँले आफ्नो एड्रेस राउटरको पछाडिको जे एड्रेस छ त्यो आइपी एड्रेसलाई तपाईँले आफ्नो गुगल क्रोममा टाइप गर्नुहोला टाइप गरेर तपाईँहरूले सर्च गर्नुहोला मैले मेरोमा पनि टाइप गरेँ र अब सर्च गर्छु सर्च गरिसकेपछि तपाईँले अब यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यहाँनिर देखाउँछ यहाँ म तपाईँलाई जुम गरेर देखाउँदैछु अब यहाँनिर तपाईँले लगइन गर्नुपर्ने हुन्छ लगइन गर्नको लागि मैले अघि तपाईँहरूको राउटरको पछाडि हुन्छ भनेको थिएँ त्यहाँनिर लेखेको हुन्छ युजर नेम भनेर त्यसपछि पासवर्ड लेखेको हुन्छ त्यहाँ जे लेखेको हुन्छ त्यसलाई तपाईँले यहाँ जस्ताको तस्तै टाइप गरिदिनु होला त सबै राउटरको पछाडि हुन्छ त्यही भएर फोटो लिनु भनेको थिएँ मैले अथवा लेखेर राख्नु भनेको थिएँ मैले त्यो दुइटालाई तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ त्यो तपाईँहरूको वाइफाईको पासवर्डको पछाडि वाइफाईको राउटरको पछाडि साइडमा लेखेको हुन्छ युजर नेम र पासवर्ड बनाएर लेखेको हुन्छ त्यो युजर नेम जे छ त्यहाँ त्यहाँनिर त्यो त्यहाँ राख्नुहोला र तपाईँहरूले पासवर्ड पनि राख्नुहोला त्यहाँ दुइटा लेखेको हुन्छ त्यो लेखेकोलाई त्यहाँ राखिसकेपछि लगइनमा तपाईँहरूले क्लिक गरिदिनु होला यहाँनिर अब यो गुगल क्रोममा अब यो लगइनमा तपाईँहरूले यहाँनिर यो क्लिक गरिदिइसकेपछि तपाईँहरू भित्र छिर्नु नै छ यसपछि अब यहाँनिर तपाईँलाई यस्तो इन्टरफेस देखाउनु छ यो इन्टरभ्युसमा आइसकेको छ अब तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ यो इन्टरभेस म तपाईँलाई जुम गरेर देखाउँदैछु एकदम सजिलो इजी वेमा हो यो सबैले यस्तो प्रकारले चेन्ज गर्न सक्नुहुन्छ तपाईँले आफ्नै मोबाइलबाट आफैले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अब यहाँ यस्तो इन्टरभ्युस आइसकेपछि तपाईँले माथितिर देख्दै हुनुहुन्छ डब्लुएलएन डब्लुएलएन यो ठाउँमा तपाईँले क्लिक गर्नु गर्नुहोला डब्लुएलएनमा क्लिक गरिदिनु होला डब्लुएलएल डब्लुएलएनमा क्लिक गरिसकेपछि यस्तो इन्टरप्रेस आउँछ अब तपाईँले यहाँनिर देख्दै दे हुनुहुन्छ तलतिर अप्सन वाइफाईको पासवर्ड चेन्ज गर्ने अब यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँछु यहाँ हार्न सक्नुहुन्छ यस्तो देखाएको छ त्यो डब्लुएलएनमा क्लिक गरिसकेपछि यस्तो देखाउँछ तपाईँले यहाँ देख्दै दे हुनुहुन्छ डब्लुपिए प्रिसेर कि भनेर देखाएको छ यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको पासवर्ड देखाइहाल्छ यहाँ हाइड र सो छ यो टिकमा तपाईँले क्लिक गर्नुभयो भने पासवर्ड के छ भनेर त्यहाँ देखाइहाल्छ अब चेन्ज गर्नको लागि तपाईँले त्यहाँनिर यो ठाउँमा तपाईँहरूको जुन पासवर्ड देखाइरहेको छ यहाँ यही ठाउँमा क्लिक गरेर बेक स्पेस गर्नुहोला र यो पुरानो पासवर्डलाई तपाईँले यहाँबाट हटाउनु हो होला यहाँबाट बेक स्पेस गर्नुहोला र पुरानो पासवर्डलाई हटाउनु होला हटाएर अब तपाईँले नयाँ पासवर्ड राख्नु होला के तपाईँहरू पासवर्ड राख्न चाहनुहुन्छ नयाँ पासवर्ड अब तपाईँहरू के चेन्ज गर्न चाहनुहुन्छ के राख्न चाहनुहुन्छ तपाईँहरूले यहाँनिरबाट राख्नुहोला मैले राख्दैछु तपाईँले पनि आफ्नो पासवर्ड राख्नु होला राखिसकेर तपाईँहरूले अब झुकिनु भयो कि राखेँ भनेर देखाएन भने यहाँ टिक देख्दै हुनुहुन्छ यो हाइटको अप्सन यहाँ क्लिक गर्नुभयो भने तपाईँले जे राख्नुभएको छ त्यो देखाइहाल्छ यो टिक यो टक टिकमा क्लिक गर्नुभयो भने तपाईँहरूको त्यो हाइट र सोको अप्सन हो त्यहाँ क्लिक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ के पासवर्ड राख्नुभयो भनेर अब तपाईँले पासवर्ड राखिसकेपछि नयाँ पासवर्ड राखिसकेपछि यो एप्लाईमा क्लिक गरिदिनु होला एप्लाईमा क्लिक गरिसकेपछि तपाईँहरूको पासवर्ड चाहिँ चेन्ज भइहाल्छ एकदम इजी वेमा यहाँ आउनुहोला चेन्ज भइसकेको छ तपाईँहरूको अब वाइफाई रिस्टार्ट हुन्छ राउटर रिस्टार्ट हुन्छ तपाईँहरूको नेटले काम गर्दैन एकैछिन अब तपाईँहरूले यहाँनिरबाट त्यो पासवर्ड चेन्ज भइसकेपछि नेटले काम गर्ने छैन रिस्टार्ट हुन्छ र तपाईँहरूको अब रिस्टार्ट भइसकेपछि एकैछिनपछि तपाईँहरू फेरि पनि मोबाइलको आफ्नो मोबाइलको सेटिङमा जानु सेटिङमा गएर फेरि वाइफाईमा जानुहोला यहाँ देख्न सक्नुहुनेछ मेरो नेट कनेक्ट आउट भएको छ तपाईँहरूको पनि आउट हुन्छ त्यसरी रिस्टार्ट हुन्छ त्यसपछि आफ्नो वाइफाईमा जानुहोला वाइफाई यहाँनिर मोबाइलमा रहेको वाइफाईमा क्लिक गरिसकेपछि एकछिनपछि तपाईँहरूले अब फेरि पनि वाइफाई रिस्टार्ट हुन्छ रिस्टार्ट भइसकेपछि यस्तो आउँछ तपाईँले त्यो वाइफाईमा तपाईँहरूले क्लिक गरिदिनु होला क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिरबाट आफ्नो पासवर्ड राख्ने अप्सन आयो भने आयो भने हाल्नु होला आएन भने फोर गेटमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि पासवर्ड राख्ने अप्ना आउँछ अप्सन आउँछ त्यसपछि नयाँ पासवर्ड तपाईँले होला र कनेक्टमा क्लिक गरिदिनु होला अब तपाईँले अहिले चेन्ज गर्नुभएको नयाँ पासवर्डलाई राखेर कनेक्टमा क्लिक गरिसकेपछि यसरी कनेक्ट हुन्छ र चेन्ज पनि हुन्छ सजिलो र छिटो तरिकाबाट इजी वेमा हामीले मोबाइलबाट पासवर्ड चेन्ज गर्न सक्छौँ आशा चाहिँ यहाँलाई भिडियो मन मनपर्नेछ आउँदा दिनहरूमा यस्तो यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु अहिलेको लागि तिनै हस् त धन्यवाद जय नेपाल